प्यारा दाजुभाइ भाइ दिदीबहिनीहरू पानी पनि पर्या छ घाम पनि लागेकै छ नेताहरूले झगडा पनि गरेकै छ नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ सिडिओलाई मैले फोन पनि गरेछु त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुन्या छु कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन मैले दरबार छोड्दाखेरि त झगडा गरेका थिएँ जस्तो लाग्दैन तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ मेरा दाजुले के गरे गरेनन् स कुरा भएन त्यो एउटाले टोपी बाङ्गो लाएर देख्छु अर्कोले त्यही टोपी अलि सिधा लगाएर आउँछ तर आँखा तपाईँको ठिक भयो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु या ज्ञानेन्द्र गिरिजाप्रसाद कोइराला या कृष्ण प्रसाद भट्टराई प्रचण्ड सबै आए अब ऋषि धमलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस् यो तपाईँहरूलाई मेरो देशमा मेरो देशमा गणतन्त्र छ मेरो देशमा गणतन्त्र छ त्यसैले म दैनिक पच्चिस रुपियाँको पिसाब फेरेर घर फर्कन्छु मेरो देशमा गणतन्त्र छ त्यही भएर म दैनिक पच्चिस रुपियाँको पिसाब फेरेर घर फर्कन्छु म सडकमा हुन्छु मलाई दैनिक पाँच चोटि पिसाब लाग्छ <laughs> देशमा लोकतन्त्र पनि छ म दिनको तिस रुपियाँको दिशा बसेर घर फर्कन्छु मलाई तिन चोटि दिशा लाग्छ <laughs> <laughs> देशमा प्रजातन्त्र पनि छ देशमा प्रजातन्त्र पनि छ म साठी रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु मलाई तीन बोतल पानी चाहिन्छ कुनै दिनमा कुनै दिनमा नि शुल्कमा पिसा फेर फर्किए भने कुनै दिनमा निशुल्कमा पिसा फेर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौँला निशुल्कमा दिशा बसेर घर फर्किए भने देशमा लोकतन्त्र छ भनौँला सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किए भने सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किए भने म मत... त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भनौँला न पिसा फेर्न पाउँछु न दिशा बस्न पाउँछु न प्यास लाग्दा पानी पिउन पाउँछु कसरी भनौँ अनि देशमा गणतन्त्र छ लोकतन्त्र छ प्रजातन्त्र छ भनेर त्यसैले मलाई नि शुल्कमा च्यापिएको पिसा फेर्ने गणतन्त्र चाहिएको छ मलाई नि शुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ मलाई नि शुल्कमा पैदल हेर्दा पानी पानीको प्यास मेटाउने गणतन्त्र चाहिएको छ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ